यहाँ त कामी भन्नेलाई दमाई भन्नेलाई मारे पनि के फरक पर्दैन। त्यो कामी त हो त्यसलाई मार्दैमा के भयो त, यो चाहिँ कम्युनी त हो त्यसलाई बलात्कार गर्दैमा के भयो त, यो कौनसा चाहिँ के अरे साई ठकुरीलाई बलात्कार भयो र, कौनसा चाहिँ यहाँ चाहिँ बाहुन मर्या हो र, जब एउटा कामी मर्या त हो, जब एउटा दमाई मर्या त हो भन्ने तरिकाले चाहिँ विषयवस्तुमा टीका टिप्पणीहरू भएका छन्। ठकुरीकी छोरी भनिने र चाहिँ एउटा बिक भनिने भाइ नवराज मात्रै यहाँ आएको छैन, यहाँ त बिक भन्ने चाहिँ कुरा आएको छ। त्यसले गर्दा त्यो बिक भन्ने शब्दसँगको आपत्तिको कारण त्यहाँ चाहिँ यो घटनाक्रम घटिएका छन्। अब यसलाई चाहिँ विषयान्तर गर्ने अथवा यसलाई चाहिँ अन्य कुराहरू भनेर ढाकछोप गर्ने, तर्क गर्ने, कुतर्क गर्ने त आफ्नो रहन्छ। तर नियत के थियो त भन्दा कामीसँग छोरी जानलाई अथवा हाम्रो दिदीबहिनी जानेलाई यो कामीलाई चाहिँ लान दिनु हुँदैन। नियत त प्रष्टै त्यही देखिन्छ नि त। त्योभन्दा अर्को त त्यहाँ चाहिँ कारण त छैन। जब म स्कुल गएँ, स्कुल गइसके पछाडि स्कुलमा चाहिँ मैले चरम चाहिँ मैले यातना मैले भएको छु। मैले यतिसम्म मलाई यातना दिएको छ कि ग्यालिनमा चाहिँ ठ्याक्क चाहिँ पर्ने गरी मलाई लिएर चाहिँ सुँगाउने त्यहाँसम्मको यातना मैले भएको छु। धारामा तिमीलाई रोके मन्दिरमा तिमीलाई छेके कति रुन्थ्यो मन थाहा हुने थियो, कति रुन्थ्यो मन थाहा हुने थियो। केही सिप नलाएपछि कुनै पनि काम गर्न काम आफ्नो चाहिँ न कला छ, न चाहिँ बुद्धि छ, न चाहिँ विवेक छ, न केही छ। तर उसलाई चाहिँ यो हाम्रो समाजले जातको आधारमा ठुलो हुने छुट दिएको छ। मलाई क्लासभरिका सब मान्छे मिलेर मलाई चाहिँ त दमाई त डुम त यस्तो उस्तो भनेर हरेक मान्छेहरूले मलाई जिस्काउने। कोही मान्छेहरू मेरो पक्षका मान्छेहरू पनि त्यहाँ मौन बस्थे, तर उनीहरूले चाहिँ नजिस्का नगर, यसलाई चाहिँ ह्यारासमेन्ट नगर भनेर भन्न सक्दैन थियो, मौन बस्दिन्थ्यो कति साथीहरू। अहिले चाहिँ एउटा बाहुनको छोराले चाहिँ दमाई अब दमा बजाइरहेको छ भने ऊ दमाई हो नि त, उसले कपडा सिलायो त ऊ दर्जी हो त होइन, उसले फलामको काम गर्छ, ग्रिलको काम गर्छ, ऊ त कामी हो त, विश्वकर्मा हो त। यदि कुरै गर्ने हो भने त जातकै कुरा गर्ने हो भने त जसले जे पेसा गरिरहेछौँ त्यही प्रकारको जात लेखाउँ नि त। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com को साथमा म कमल सरगम छु। यति बेला म स्टुडियो रागमा छु र यति बेला राग स्टुडियोमा चाहिँ एउटा विशेष प्रसङ्गभित्र रहेर केही कुराकानी गर्दैछु। हुन त तपाईँले सुरुवातको केही हाइलाइट्स पनि हेरिसक्नु भएको छ, त्यो हाइलाइट्सबाट पनि केही बुझिसक्नुभयो। आज मसँग नेपाली सङ्गीत जगतका एक त्यस्ता विशिष्ट व्यक्तित्व जसले सङ्गीत एरेन्जमेन्ट गरेर, जसको सङ्गीत संयोजनका गीतहरू नेपाली लोकदोहोरीको इतिहास र सुगम सङ्गीतको इतिहास ब्रेक गरेको छ, चलचित्रको इतिहास पनि ब्रेक गरेको छ। ती व्यक्तिसँग चाहिँ म आज विशेष गरी भर्खरै मात्र रुकुम र जाजरकोटमा घटेको एउटा विशेष घटनासँग केन्द्रित रहेर कुराकानी गर्दैछु। नमराज विश्वकर्मा जो रुकुमको व्यक्ति हुनुहुन्थ्यो, उहाँले जाजरकोटकी एक युवतीसँग प्रेम गर्नुभयो र प्रेमकै प्रसङ्गमा उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो। अझै यसरी भनौँ, उहाँले प्रेम गरेको युवती लिन जाँदाखेरि त्यो गाउँबाट उहाँ लखेटिनु पर्यो र लखेटिसकेपछि उहाँको मृत्यु भयो। मृत्युसँगै उहाँसँगै केही साथीहरूको पनि मृत्यु भएको छ। यो घटनासँग चाहिँ पछिल्लो समय हामीले चाहिँ संसद भवनमा पनि देख्न सक्छौँ, विभिन्न सांसदहरूले बोलेका आवाजहरू र विशेष गरी दलितको विषयमा चाहिँ अझ केन्द्रित भएर दलितलाई हेपिएका कुराहरू संसद भवनमा पनि यति बेला सांसदहरूले आवाज उठाइराख्नु भएको छ भने अन्य व्यक्तित्वहरूको सामाजिक सञ्जालमा पनि ती प्रसङ्गहरू उठिराखेको छ। त्यही प्रसङ्ग आजका अतिथि विशेष गरी नेपाली सङ्गीत जगतका व्यक्तित्व र सबैले मन पराउनु भएका आशिष अविरलको वालमा पनि धेरै त्यो स्पष्ट रूपमा हामी देख्न सक्छौँ र उहाँले पनि केही विषय उठाएको भएर पनि आज यो विषयमा थोरै चर्चा गर्नको लागि र यो विषयमा अलिकति बहस गर्नका लागि आएको छु। सङ्गीत संयोजक र राग स्टुडियोका सञ्चालक
आशिष अविरालसँग म केही कुराकानी गर्दैछु। दाइको विषयसँग पनि केन्द्रित रहन्छ र विशेष गरी यो जातीय विषयसँग चाहिँ अलि बढी केन्द्रित रहन्छ। दाइ स्वागत छ। धन्यवाद। यो पछिल्लो समयको प्रसङ्ग मैले सुरुवातका केही भनाइहरूबाट त राखेँ, अब तपाईँबाट पनि जाओस् न। तपाईँको स्टाटसहरू, तपाईँका पोस्टहरूले पनि एक खालको तरङ्गता उत्पन्न गरेर आएको छ। धेरै सङ्गीतकर्मीहरूले पनि त्यो खालको अनुभव गर्नुभएको छ भने तपाईँका फ्यानहरूले पनि त्यो खालको अनुभव गर्नुभएको छ। हिजोको घटनासँग तपाईँको चाहिँ थोरै भनाइहरू, जस्तो नमराजजीको मृत्यु भइसकेपछि उहाँसँगैको केही साथीहरूको पनि मृत्यु भयो र यो जातीय द्वन्द्व ल्याउने बाटो पनि भयो भन्ने खालका एक खालको व्यक्तिहरूको प्रसङ्गहरू उठिरहेको छ। त्यो बाहेकका पनि कतिपयले जात विरुद्ध चाहिँ अपहेलना गरियो भन्ने खालका दलित समुदाय र अन्य समुदायहरूले पनि यो विषयमा आवाज उठाइरहेछन् र केही समुदायले त ठिक गर्यो, कुट्नुपर्ने थियो, मार्नुपर्ने थियो, त्यो न्यु खोजेर गइसकेको व्यक्तिलाई कहाँ बाँकी राख्नु भन्ने खालका पनि प्रसङ्गहरू आएको छ। तपाईँसँग अब सङ्गीतको विषयमा भन्दा पनि आज यो विषयमा अलि बढी चर्चा गरौँ। त के छ, तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई? यो चाहिँ एउटा मानवीयता विरुद्धकै अपराधको रूपमा लिएको छु। यो चाहिँ समग्र चाहिँ एउटा दलित भनिनेहरू अथवा चाहिँ तल्लो जात भनिनेहरूलाई एउटा मानवको रूपमै चाहिँ स्वीकार नगरेको एउटा चाहिँ पाशविक घटनाको रूपमा मैले लिएको छु। यो घटना भइसके पछाडि पनि जुन खालको प्रतिक्रियाहरू, जुन खालका कुराहरू, अभिव्यक्तिहरू आएका छन्, यहाँ त कामी भन्नेलाई, दमाई भन्नेलाई मारे पनि के फरक पर्दैन। त्यो कामी त त्यसलाई मार्दैमा के भयो त? यो चाहिँ कम्युनिटी हो, त्यसलाई बलात्कार गर्दैमा के भयो त? यो कौनसा चाहिँ के अरे साई ठकुरीलाई बलात्कार भयो र कौनसा चाहिँ यहाँ चाहिँ बाहुन मर्या हो र जब एउटा कामी मर्या त हो, जब एउटा दमाई मर्या त हो भन्ने तरिकाले चाहिँ विषयवस्तुमा टिका टिप्पणीहरू भएका छन्। यो अत्यन्तै एउटा चाहिँ निन्दनीय छ। यसरी चाहिँ समाज कहाँ जाँदैछ, राज्यले बनाएका कानुनहरू कहाँ जाँदैछन्, राज्यले बनाएका चाहिँ संविधानका धाराहरू कता चाहिँ के अरे विलिन हुँदैछन्, होइन? यो त समाज सुहाउँदो कानुन त देशले बनाए जस्तो त लागेन, होइन? यो त कानुन एकातिर छ, जनताको सोच त अर्कोतिर छ। अब मनाउनै नसक्ने कानुन सरकारले किन बनायो होला, मलाई त अचम्म लागिरहेको छ। यो त जनताले त हामी त मान्दैनौँ, यो त ठाडै चाहिँ कानुन अथवा संविधान अब हामी केही पनि मान्दैनौँ भनेको त हो नि। तपाईँले केही भिडियो टिप्सहरू पनि हेर्नुभयो होला, त्यहाँ विषयसँग केन्द्रित रहेर केही घटनाक्रमका बारेमा आएको दृश्यहरू पनि हेर्नुभयो होला, होइन? जो व्यक्तिलाई खोलामा चाहिँ लास भेटिएको कुराहरू र यताको पक्षबाट चाहिँ के पनि भनिएको छ भने उहाँ खोलामा भाग्दै जानुभयो, त्यो खोलामा बचाउन नसक्ने परिस्थिति भइसकेपछि हामी गएनौँ उहाँलाई बचाउन भन्ने खालका प्रसङ्गहरू पनि आएका छन्। त्यो सत्य लाग्ला? कतिपय अब उता पक्षका जस्तो जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूले त ढुङ्गाले हानेकै भन्ने खालको सन्देश दिनुभएको छ। यो ढुङ्गाले हानेको जस्तो लाग्छ तपाईँलाई? किनकि यो अगाडिदेखि नै अलिकति हेपा प्रविधिभित्र चाहिँ प्रवेश भएको जातिको रूपमा पनि दलित जातिलाई लिइराखेका छन्। अझ अलि बढी हेपिने, होइन, अलिक बढी पिछडिने वर्गको रूपमा पनि लिएका छन्। यही होला त? साँच्चै कुटेकै होला नि, ढुङ्गा नै हाने होला नि? मेरो विचारमा यो नितान्त अब एउटा चाहिँ ठकुरीकी छोरी भनिने र चाहिँ एउटा बिक भनिने भाइ नवराज मात्रै यहाँ आएको छैन, यहाँ त बिक भन्ने चाहिँ कुरा आएको छ। त्यसले गर्दा त्यो बिक भन्ने शब्दसँगको आपत्तिको कारण त्यहाँ चाहिँ यो घटनाक्रम घटिएका छन्। अब यसलाई चाहिँ विषयान्तर गर्ने अथवा यसलाई चाहिँ अन्य कुराहरू भनेर ढाकछोप गर्ने, तर्क गर्ने, कुतर्क गर्ने त आफ्नो, तर नियत के थियो त भन्दा कामीसँग छोरी जानलाई अथवा हाम्रो दिदीबहिनी जानेलाई यो कामीलाई चाहिँ लान दिनु हुँदैन। नियत त प्रष्टै त्यही देखिन्छ नि त। त्योभन्दा अर्को त त्यहाँ चाहिँ कारण त छैन। त्यसले गर्दाखेरि उहाँहरूले अब त्यसका सत्य तथ्य घटनाहरू त जुन हामी समाचारमा आयो त्यही बाटो मात्रै हामी थाहा पाउने हो। तिनी कुराहरू त एउटा कानुनी रूपमा कसरी अगाडि बढ्लान् तिनीहरू बढ्लान्, तर पनि नियत के देखियो भन्ने कुरा त नितान्त जातीय कारणले गर्दाखेरि उनको हत्या गरेको देखियो, होइन? र त्यो पनि अहिलेको समाजमा, अहिलेको यो 21औँ शताब्दीको उसमा चाहिँ आएर जुन कुरा एउटा सरकारले पनि यो चाहिँ अत्यन्त चाहिँ के भन्छ निन्दनीय काम हो, यो चाहिँ के अरे मानवता विरुद्धको एउटा चाहिँ क्रूर अपराध हो, यो चाहिँ हदैसम्मको यसलाई चाहिँ सजाय हुनुपर्छ भनेर कानुनी चाहिँ हरेक प्रकारले व्यवस्था भइसकेको अवस्थामा र चाहिँ यो जातपात भन्ने कुरा चाहिँ एउटा न साइन्सले प्रुफ गर्छ यसलाई,
न चाहिँ हजुरको चाहिँ धर्मग्रन्थहरूले चाहिँ यसलाई जस्टिफिकेसन गर्न सक्छ। कुनै एउटा चाहिँ बाउलट्टीले एउटा चाहिँ के अरे चलाएको कुराहरू एउटा चाहिँ पाखण्डीहरूले चलाएको चलनलाई एउटा चाहिँ निरन्तर रूपमा दिएर अहिले चाहिँ यो जातकै आधारमा म ठुलो हुँ र म सानो हुँ त सानो होस् भनेर चाहिँ एउटा पाखण्ड पालेर एउटा चाहिँ मनोरोगीको रूपमा आफूलाई प्रस्तुत गर्नु भनेको त्योभन्दा चाहिँ एउटा बराबरता, त्योभन्दा चाहिँ एउटा निजता, त्योभन्दा एउटा चाहिँ के अरे पाखण्ड के हुनसक्छ होइन। मान्छेलाई त के अरे मान्छेको रूपमा स्वीकार्न सक्नु पऱ्यो नि पहिला त। यहाँ त मान्छे त म चाहिँ ठुलो हुनु परेको छ, तर के आधारमा ठुलो हुने त भन्दा जातको आधारमा। जात मात्रै छ त ठुलो हुने अरू छैन। यो विश्वमा चाहिँ के जातकै आधारमा मात्रै मान्छेहरू ठुलो भए हुन् त। ठुल्ठुला वैज्ञानिकहरू, महान चाहिँ लेखकहरू, महान चाहिँ कलाकारहरू, महान चाहिँ नेताहरू के जातले गर्दा ठुला भए हुन् त होइन। त्यो त होइन होला नि त। हामीले यत्रो चाहिँ ल पहिलाको समाज चाहिँ कुरा गरौँ न होइन, जातकै विभेद गर्ने हो भने उहाँहरूलाई कसरी मान्यता नि फेरि त्यही त। यो चाहिँ एउटा जातले गर्दाखेरि त कोही ठुलो कोही सानो अथवा कोही ठुलो कलाकार कोही त होइन। यहाँ त मान्छे त केही सिप नलाएपछि कुनै पनि काम आफ्नो चाहिँ न कला छ, न चाहिँ बुद्धि छ, न चाहिँ विवेक छ, न केही छ। तर उसलाई चाहिँ यो हाम्रो समाजले जातको आधारमा ठुलो हुने छुट दिएको छ। जातको आधारमा चाहिँ म हुँ, म त यस्तो पो त, म त फलानाको छोरो पो त भनेर भन्ने समाजले व्यवस्था गरिदिएको छ। अब कहिलेसम्म आफूलाई जातको आधारमा ठुलो मानेर बस्ने, त्यो रोगबाट, त्यो मनोरोगबाट कहिले मुक्त हुने। म चाहिँ ठुलो जात हुँ अथवा म ठुलो मान्छे हुँ भने के नमस्ते खाने अरू चाहिँ बाटाहरू छैनन् होइन। बाबुसाहेब भएर नमस्ते खानुपर्छ त, अथवा पण्डित भएर के अरे म त बाहुनको छोरो भएर चाहिँ नमस्ते खानुपर्छ त, म त छेत्री हुँ भनेर नमस्ते खानुपर्छ त। अन्य बाटाहरू छैनन् त्यस्तो ठुलो। आफूलाई ठुलो बनाउने त थुप्रै बाटाहरू छन् नि। त्यो बाटातिर चाहिँ मान्छेको ध्यानै छैन। त्योभन्दा त एकदम इजी वे भयो नि त। म चाहिँ फलानाको छोरो हुँ, म त छेत्रीको हुँ, म त चाहिँ बाहुनको हो, म त चाहिँ के अरे ठकुरी हुँ भन्यो अनि त्यसपछि उसलाई चाहिँ ठुलो हुनु पर्यो। त्यो अहङ्कारलाई बचाउनको लागि मान्छेले हदैसम्म जे पनि गर्ने। अब यहाँ चाहिँ धेरै जसो अब एकदम शिक्षित बुद्धि भएका मान्छेहरू चाहिँ एकदम मैम भन्ने मान्छेहरूले पनि मैले अप्रत्यक्ष रूपमा सुन्छु, मेरो छोरी जोसँग गयो नि जाओस् तर कामी दमाईसँग चाहिँ नजाओस्, पानी नचल्नेसँग नजाओस्। बाहिर आएर ठुल्ठुला कुरा गर्ने, यस्तो गर्ने उसो गर्ने सबै गर्ने, तर बाहिर त्यहाँ भित्रभित्र आन्तरिक कुरा गर्दाखेरि चाहिँ अरू जेसुकै भयो भने पानी चल्नेसँगसम्म गयो हुन्थ्यो। अब पढे लेखेको सबैको बुद्धि त्यस्तो छ। त्यो बुद्धि कसले बनायो त भन्दा समग्र समाजको सोच त्यस्तो छ। ऊ मान्छे पनि कसरी लडोस्, यो एउटा चाहिँ उसलाई पनि त समाजसँग लड्नु परेको छ नि। अब मैले अहिले मलाई कस्तो खालको फिल भइरहेछ भने मेरो आवाज जहाँसम्म पुग्छ त्यो मान्छेले जातको बारेमा लगभग बुझिसकेको छ, उसलाई बुझाउनु पर्ने आवश्यक छैन। तर जसलाई बुझाउनु पर्ने हो उसले बुझ्नै चाहँदैन, उसले सुन्नै चाहँदैन। सुनिहाल्यो भने पनि सुनाइहाल्यो भने पनि त्यो चाहिँ उसको कानभित्र छिर्नेवालै छैन, उसको दिमागमा जानेवालै छैन। तपाईँ नेगेटिभै हुनुहुन्छ? म नेगेटिभ हुन्छ, म उस्तो हुन्छु। म जहाँ चाहिँ मैले के अरे जहाँ मैले बोल्दैछु र जो मान्छेले मेरो कुरा सुन्दैछ उसलाई मेरो कुरा बोझ भइसक्यो, बोर लागिसक्यो, त्यो ओभरडोज भइसक्यो। मैले बुझिसकेँ त बाबा, कति भन्छस्, कति लेख्छस्, म पढिसकेँ त यो कुराबाट त मलाई वाकिफ छु त म भन्छ। उसले इरिटेट भइसक्यो। तर जहाँ आवाज पुग्न पनि, जसलाई सुनाउनु पर्ने, जसलाई परिवर्तन गर्न पनि, जसको मानसिकतामा परिवर्तन हुनुपर्ने, उहाँसम्म मेरो आवाजै पुगेको छैन। पुगिहाल्यो भने पनि उसले सुन्दैन र सुनिहाल्यो भने पनि उसले त्यो कुरो मान्दैन। त्यसलाई नमान्नलाई फेरि यति राम्ररी चाहिँ यसको चाहिँ मेकानिजम तयार भएको छ कि अब हरेक प्रकारले हाम्रो समाजले त्यसलाई नमान्नलाई बाध्य पार्छ। तपाईँको एउटा स्टाटस मलाई एकदमै छोएर मैले खास तपाईँलाई सम्पर्क गरेको चाहिँ यो स्टाटसले हो। मलाई त तपाईँको यो विषयको स्टाटस लगभग जुन घटना घट्यो, घटना घट्ने बित्तिकै सुरु भएको हो। तपाईँको फेसबुकमा अरू स्टाटसै देखिन्न होइन। अब त्यसपछिको अन्तिम स्टाटस यो कुराकानी गर्नुभन्दाको अगाडिको स्टाटस छ, जस्तो गेट विल सन जातीय भाइरस भनेर लेख्नु भएको छ होइन, जो चाहिँ सङ्क्रमितहरू होइन, भाइरस सङ्क्रमितहरू भन्नुभएको छ, जातीय भाइरस। म त निको भएर अविरल भएँ भनेर लेख्नु भएको छ। यसको प्रसङ्गलाई
हेर्ने अन्त गहिरिएर त एकदमै गाह्रो छ। मैले बुझौँला तर आम दर्शकहरूले नबुझुन् भन्ने खालको प्रसङ्ग नहोस्, अलिकति बुझौँ न होइन। तपाईँको यो गहिरिएर लेखेको शब्दहरूले अलिकति छोस् न, के थियो यो प्रसङ्ग र जसले गर्दा धेरैको तपाईँप्रति त्यहाँ तपाईँका अन्य स्टाटसहरूमा जसरी जुन खालको कमेन्टहरू आइरहेको थियो त्यो यसमा देखिएको छैन। तपाईँले यसलाई चाहिँ अलिकति खुलाइदिनुहोस्। यो चाहिँ जातीयतालाई मैले चाहिँ एउटा मनोरोगको रूपमा लिएको छु होइन। मनोरोग पनि रोगको त कुनै न कुनै एउटा भाइरस अथवा कुनै चाहिँ एउटा चाहिँ हर्मोन केही डिसअर्डरले त रोग हुने हो नि त। यो चाहिँ एउटा भाइरस तर चाहिँ नितान्त मानसिकतामा आधारित भाइरस होइन, जसको उपचार के छ त भन्दाखेरि त्यो जातबाट मुक्त हुने हो। जस्तो म अब जातलाई राखेर त्यही जातमा म चाहिँ सानो हुँ म ठुलो हुँ, त ठुलो होइन त सानो होस्, तर म चाहिँ के अरे भनेर त्यसलाई चाहिँ पालेर नै चाहिँ मुक्ति पाइन्छ जस्तो मलाई लागेन। त्यसले गर्दा म आशिष अविरल राखेँ मैले। किन भन्दा म न कसैलाई ठुलो हो भनेर स्वीकार्छु, न त म आफू सानो हो भनेर स्वीकार्छु। म सिर्फ एउटा ह्युमन बिइङ हो, एउटा मान्छे हो, एउटा मान्छेको पिस हो। र मेरो पहिचान के हो? मेरो काम हो। मैले जे काम गर्छु त्यो मेरो पहिचान हो। तपाईँ को त भन्दा पत्रकार कमल सरगम। तपाईँ चौलागाई चाहिँ के अरे कमल सरगम होइन नि त, अथवा तपाईँको आफ्नो चाहिँ गौतम चाहिँ कमल होइन नि त। तपाईँको खास आइडेन्टिटी के हो त भन्दा तपाईँले जे गर्नुहुन्छ त्यो पो तपाईँको आइडेन्टिटी हो त। मेरो पहिचान के हो त भन्दा म सङ्गीतकार एरेन्जर आशिष अविरल। यदि मेरो सङ्गीत र मेरो चाहिँ एउटा एरेन्ज गर्ने गाउने चाहिँ कर्म झिक्दिने भने म को हो त? म त कोही पनि होइन नि होइन। म त के न के एउटा ढुङ्गो एउटा जस्तो मुडो जस्तो त भने एउटा सामान्य मान्छे र ममा के फरक छ? मेरो काम जब मसँग जोडिन्छ त्यो मेरो पहिचान हो। त्यसले गर्दा अब यो जब जातमा गएर चाहिँ पहिचान जोडिन्छ, पहिला पनि त यो कामकै आधारमा त पहिचान जोडिँदै आएको थियो, तर बिचमा आएर चाहिँ त भ्रमित भयो। जस्तो अब अहिले यहाँ चाहिँ दमा बजाउनेलाई दमाई भनिन्छ भने अहिले चाहिँ एउटा बाहुनको छोराले चाहिँ दमा बजाइरहेको छ भने ऊ दमाई हो नि त। उसले कपडा सिलायो त ऊ दर्जी हो त होइन। उसले फलामको काम गर्छ, ग्रिलको काम गर्छ, ऊ त कामै हो त, विश्वकर्मा हो त। यदि कुरै गर्ने हो भने त जातकै कुरा गर्ने हो भने त जसले जे पेसा गरिरहेछौँ त्यही प्रकारको जात लेखौँ नि त। यदि चाहिँ आफूले पेसा एकातिर गर्ने, जात एकातिर लेख्ने, अनि त्यस पछाडि फेरि तैँले जात लुकाइस् भन्ने, तैँले यसो गरिस् भन्ने, तैँले उसो गरिस् भन्ने, यो त कस्तो खालको कन्ट्राडिक्ट। आफैमा जुन चिजको आफूमा उत्तर छैन त्यही चिजलाई कनी कुती जम्मा गरेको छ, तर्क गरेको छ, कुतर्क गरेको छ। अब बुझेकोलाई पो नबुझेकोलाई पो बुझाउन सकिन्छ, अब बुझेर बुझ पचाउनलाई कसरी बुझाउने? तपाईँसँग पनि थोरै अलिक केन्द्रित रहौँ। यो जातीयता विभेदको कुरा अलिक बढी अहिले उठिए पनि त्यो समय तपाईँ जब त्यो गाउँमा हुनुहुन्थ्यो तपाईँ पनि अलिकति हेप्पा प्रवृत्तिमा त प्रवेश हुनुभयो होला दाइ। थोरै सम्झिनुहोस् न कस्तो थियो त्यो परम्परा तपाईँको वरिपरि गाउँमा अलि बढी ब्राह्मण क्षेत्रीहरू बस्ने त्यो समाजमा तपाईँ रहँदाखेरि र तपाईँहरूको समाजलाई चाहिँ कत्तिकै हेप थियो त्यहाँ? हाम्रो समाजमा त हामी चाहिँ खासमा म चाहिँ एउटा परियार जातिको चाहिँ मान्छे र हाम्रो गाउँमा चाहिँ लगभगै 50-55 घर चाहिँ हामी सबै परियारहरू नै छौँ। ठुलो गाउँ छ। त्यो गाउँमा चाहिँ मैले छुवाछुतको त्यति भेदभावको महसुस गर्न पाइनँ। जब म स्कुल गएँ, स्कुल गइसके पछाडि स्कुलमा चाहिँ मैले चरम चाहिँ मैले यातना मैले भोगेको छु। मैले यतिसम्म मलाई यातना दिएको छ कि ग्यालिनमा चाहिँ ठ्याक्क चाहिँ पर्ने गरी मलाई लिएर चाहिँ सुँगाउने त्यहाँसम्मको यातना मैले भोगेको छु स्कुल पढ्दा। मलाई क्लासभरिका सब मान्छे मिलेर मलाई चाहिँ त दमै त डुम त यस्तो उस्तो भनेर हरेक मान्छेहरूले मलाई जिस्काउने। कोही मान्छेहरू मेरो पक्षका मान्छेहरू पनि त्यहाँ मौन बस्थे, तर उनीहरूले चाहिँ नजिस्का नगर, यसलाई चाहिँ ह्यारासमेन्ट नगर भनेर भन्न सक्दैन त मौन बस्दिन्थे कति साथीहरू। तर अधिकांश मलाई चाहिँ टर्चर गर्न हरेक मान्छेहरू चाहिँ त्यहाँ उद्यत हुन्थे, हरेक साथीहरू उद्यत हुन्थे। त्यस्तो घटनाहरू मैले सहेर आएको छु। मैले त्यति बेला सरलाई पनि मैले भनेको छु कि सर यो स्कुलमा कि त मलाई पढ्ने वातावरण बनाउनुहोस्, होइन भने मलाई रेस्ट्रिक्ट गर्नुहोस्।
म यो स्कुलमा अब पढ्दिनँ। म एउटा चाहिँ कथित दलित दमाई भन्नेकै आधारमा मलाई यहाँ बार पटक मलाई चाहिँ यहाँ उत्पीडन हुन्छ भने म यहाँ पढ्दिनँ, मलाई रेस्ट्रिक्ट गर्नु सर। म निवेदन लिएर म हेडसर लगाएको छु। अनि सरहरूले त्यहाँ गर्ने दुई चारजना मान्छेलाई लिएर बोलाएर केटाहरूलाई मैले भन्नुभयो, अनि तिमीले यसो गर्यो भने भन्नु। तर केही रूपमा मत्थर भयो जस्तो भयो, तर चाहिँ उनीहरूले मलाई गर्न सकेन। तर पनि म पहिलेदेखि अलि जिरा टाइपको, अलि जिद्दी टाइपको भएको भएर मैले चाहिँ त्यो सामना गर्दै म यहाँसम्म आएँ। अब कतिपय ठाउँमा बुवासँग पनि म बुवाले सिलाउनुहुन्थ्यो, म जान्थेँ। कतिपय ठाउँमा चाहिँ ससम्मान भेदभाव गर्ने फेरि। दाइ यहाँ छुनु होला, यहाँ छौला है, अलि पर बस। ए बाबु मिठै खान दिएको छ, मिठै लाउन दिएको, मिठै गरी चाहिँ के अरे प्रस्तुति भएको छ, जो सबै गुन्द्री यता कामलाई यताउता एकदम सौहार्दपूर्ण गरेको छ। तर त्यसमा भेदभाव मिसिएको छ। सम्मान पनि विथ भेदभाव। खाँदा पनि कस्तो नमिठो हैन? खाँदा पनि कति नमिठो। बाबु अलि पर बस है, छौला। तिमी भनेको छ तर छौला यहाँ भनेको छ। अहिले पनि हाम्रो समाजमा सम्मानजनक भेदभाव छ, सम्मानजनक छुवाछुत छ। त्यो मेरो गाउँका हरेक मान्छेले भएका छन्। यो नेपालको हरेक घरमा गाउँमा यो व्याप्त छ। यही पनि अहिले म कुनै ठाउँमा गएर मैले कोठा मागेँ भनेपछि अनि तपाईँ को कुन जात भनेर सोध्छ। तपाईँलाई कुन जातको नागरिकता, कुन जात लेखेको नागरिकता लिएर दिउँ तपाईँलाई? कुन थर लेखेको नागरिकता दिउँ तपाईँलाई भन्छु म। उहाँहरू अनि बोल्नुहुन्न। यस्तो छ। त्यसले गर्दा नेपालमा मानसिकतामा परिवर्तन ल्याउनको लागि सरकारले ठोस पहल गर्न सकेन। किन सकेन त भन्दा भोट ब्याङ्क जोगाउनलाई। उनीहरूको आफ्नो समर्थन गुम्ने डरले सरकारले पनि चाहेर पनि एक्सन लिन सकेको छैन। जस्तो यही घटनामा पनि अहिले जाजरकोटमा एक्सन लिन सक्थ्यो भने आज सायद यो कुरामा सबै मानवाधिकार कर्मी, महिला कर्मी, दलित कर्मी, जति पनि सङ्घ संस्थाहरू छन् नि, ती सङ्घ संस्थाहरू आवाज उठाएर हिँड्नुपर्ने परिस्थिति बन्दैन थियो। हो नि, सरकारले त्यत्रो कानुन बनाएको छ भने एउटा फौजदारी अभियोग पनि भयो, जानमारा केस पनि भयो, त्यही माथि जातीय कुरा पनि जोडिएको छ। यसलाई त संवेदनशील तरिकाले लिएर चाहिँ त्यसको चाहिँ इन्भेस्टिगेसन गरेर एकजनालाई गतिलेरी सजाय दिने भने त अरूले त त्यस्तो गर्न सक्थेनन् होला नि त। त्यो हुँदैन, त्यो गर्दैन, दुःखको कुरा। अबको यो बाटो कहाँ जाला? जस्तो हुन त यो माओवादी द्वन्द्वकाल पश्चात, यो तत्कालीन माओवादी द्वन्द्वकाल पश्चात यो जातीय भेदभावको अन्त्य भयो भन्ने घोषणा भइसकेको थियो। यो नयाँ संविधानले पनि त्यो खालको जातीय भेदभाव भयो भने त्यसको दण्डनीय सजायको एउटा भागीदार हुनुपर्ने परिस्थितिहरूको निर्माण गरेको थियो। आज त यो घटनाले त तरङ्गित नै भएको छ। विश्वका विभिन्न सञ्चार माध्यमहरू, जस्तो नेपालका सञ्चार माध्यमले मात्र होइन, यो घटनालाई विश्वका सञ्चार माध्यमले पनि कभर गरिरहेछ होइन। यसले त खालको फेरि जातीय द्वन्द्वको सुरुवात गर्ला कि भन्ने चिन्ता त बढ्यो नि होइन। अब यो जहिलेसम्म म जातको आधारमा ठुलो हुँ भन्ने मानसिकता रहन्छ, म छेत्रीको छोरो हुँ, म ठकुरीको छोरो हुँ, म बाहुनको छोरो हुँ भन्ने मानसिकता रहन्छ, तहिलेसम्म यो जात हट्नेवाला छैन। तहिलेसम्म यो रहिरहन्छ। किनभने उसलाई जन्मजात ठुलो हुने नैसर्गिक अधिकार मिलेको छ त उसले त किन गुमाउँछ? प्रयोग गर्छ उसले। ठुलो हुन त मन छ सबलाई। अहिले टिकटकमा हेर्नुहोस् या चाहिँ के अरे उसमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस् या युट्युबमा हेर्नुहोस्, सबको होडबाजी केमा छ? फलोवर्स बढाउनेमा छ। फलोवर्स भनेको के? मलाई सम्मान गरून् भन्ने छ। सम्मान भनेको के? आफूलाई महान ठानुन् भन्ने छ। जब जन्मजात उसलाई महान बन्ने चाहिँ के अरे सिस्टम छ त त्यो किन छोड्छ उसले? छोड्दैन। जबसम्म म सिर्फ जातको नाममा म चाहिँ के भन्छ आफूलाई ठुलो ठान्नु मेरो एउटा चाहिँ निरीहता हो, मेरो फेलर हो भन्ने महसुस हुँदैन। मैले केही गर्न नसकेर जीवनमा चाहिँ म असफल भएकै कारणले म जातको रूपमा ठुलो हुँ भन्ने ठानिरहेको छु। यो म सरासर रूपमा चाहिँ मैले गलत गरिरहेको छु अथवा म आफूलाई एउटा चाहिँ ह्युमिलेट गरिरहेको छु भनेर त्यो एउटा चाहिँ ठुलो जात हुनुमा गर्व होइन कि ठुलो जात हुनुमा जातकै कारण मात्र ठुलो हुनु परेकोमा हीनता जहिलेसम्म आउँदैन तहिलेसम्म यो रहन्छ।
अब म ठ्याक्कै प्रसङ्ग गीत सङ्गीतमा पनि थोरै जोडिन्छु त यो जातीयता विरुद्धका गीतहरू पनि धेरै आए कतिले चेतना पनि दिएर गए होला कतिले उल्टो चाहिँ त्यो समाजमा विकृति पनि फैलायो होला होइन जातीयता विषयको गीतहरूले गर्दाखेरि कोही चाहिँ ब्यान्डेज नै भइदियो त्यो गीतै आइदिएन होइन जस्तो राजु दाइले जब गीत गाइसकेपछि एउटा मैले छोएको पानी चल्दैन भन्ने हाम्रो यश कुमारले गाएका गीत या राजु परियारले गाएको रुमाल धोको छु लगायतका केही गीतहरूले चाहिँ यो जातीयता द्वन्द्वको चाहिँ अन्त्य गर्ने एउटा पाटो चाहिँ सुरुवात गरेको थियो त्यो समय त्यो चाहिँ एउटा पीडा पोख्ने कुरा भयो त्यो चाहिँ हाम्रो यस्तो छ मलाई यसो गर मलाई उसो गर भनेर एउटा कुण्ठा एउटा पीडा पोखेको कुरा भयो त्यसले गीत सुन्नेले फेरि त्यही विवाद या विभेद गरेको पनि देख्यो नि त्यो गीत सुन्नु त्यो त मैले चाहिँ मलाई के अरे यसरी छर्क मायालु यसरी पर्ख मायालु भनेर चाहिँ के सुनपानीले छर्क मायालु भयो मलाई मैले छोएको पानी चल्दैन भनेर भन्दाखेरि उसको दिमागमा परिवर्तन आउने कि नआउने होइन कि त्यही सोच्ने हो होइन त्यो त एउटा चाहिँ जस्ट एउटा समाजको एउटा चाहिँ प्रसङ्गलाई जस्ताको तस्तै राख्ने उहाँहरूले प्रयास गर्नुभयो त्यो पनि एउटा समस्या बाहिर आयो उजागर आयो तर त्यही नै एउटा समाधान उन्मुख छ भनेर त मलाई त्यस्तो लाग्दैन अझै यो जातीयताको यो द्वन्द्व अझै बढ्ला जातीय कुराहरू त अब हाम्रो एउटा चाहिँ संवैधानिक एउटा चाहिँ मुलुकले एउटा चाहिँ विभिन्न कानुन सिस्टमले चलेको चाहिँ हाम्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न हाम्रो देशले यो कुरालाई बढावा दिनु हुँदैन यसलाई निरुत्साहित गर्नुपर्छ होइन अब यो बढेर जानु हुँदैन भन्छु म अब मैले नै एउटा सङ्गीत गरेको गीत चाहिँ अब शिव परियारजीले गाउनुभएको थियो अनि छातीमा हात राखेर आत्मालाई साँची राखेर सोच्यौ भने त मान्छे एउटै भन्ने थाहा हुने थियो तर मान्छे एउटै ठान्दाखेरि त आफूलाई फाइदा छैन नि त आफू सानो भइन्छ नि त बराबर भइन्छ नि त बराबर हुन कसैलाई मन छैन ठुलो हुनु मन छ यो संसारलाई बराबर हुनु मन छैन ठुलो हुनु मन छ काम गरेर मेहनत गरेर त्यत्रो दिमाग खिराएर बुद्धि खियाएर नङ्ग्रा खियाएर ठुलो हुने के अरे त्यत्रो झन्झट कसले गर्छ म बाहुन हो म ठकुरी हो भनेर ठुलो भइहाल्यो त त्यो त एकदम तयार छ त त्यो त रेडिमेड छ हिसाबले चाहिँ जस्तो ब्राह्मण जातिहरूलाई चाहिँ तपाईँहरूले एक खालको चाहिँ आक्रामक रूपमा पीडा पोखेको जस्तो पनि देखियो भन्ने सामाजिक सञ्जालमा त आइरहेछ नि होइन मैले उहाँहरूलाई ब्राह्मण जाति भने उहाँलाई म उच्चै मान्दिनँ म न ठकुरीलाई म ठुलो मान्छु न ब्राह्मणलाई ठुलो मान्छु तपाईँहरू भ्रममा हुनुहुन्छ तपाईँहरू एउटा मानसिक रोगमा हुनुहुन्छ तपाईँहरू यो रोगबाट उन्मुक्ति पाउनुहोस् यो मान्छे चाहिँ ब्राह्मण चाहिँ हो यता यो त एउटा सिस्टमले एउटा कसैले भनिदिएको कुरा हो त्यो भनिदिएको कुरामा कति भ्रममा बाँच्नुहुन्छ यो कुनै साइन्टिफिक कुरा त होइन नि त साइन्टिफिक तरिकाले कोही बाहुन प्रमाणित हुन्छ र साइन्टिफिक तरिकाले कोही चाहिँ एउटा चाहिँ के अरे ठकुरी प्रमाणित हुन्छ र साइन्टिफिक तरिकाले यो चाहिँ यो दमायो भन्ने प्रमाणित हुन्छ र यो त हामीले मानेको न हो मानेको भनेको त भ्रम न हो यो विश्वास न हो विश्वास भनेको के कुरा के जुन चिज प्रमाणित हुँदैन त्यो त्यहाँ चाहिँ विश्वास गर्नुपर्छ होइन प्रमाणित नहुने कुरा विश्वासले चाहिँ मान्ने हो मान्ने भनेको के मन बनाउने यो कुरा यो चाहिँ म ठुलो हुँ भनेर मानेको न हो त्यसको प्रमाणित कुरा आधार त केही छैन भनेपछि कहिलेसम्म मान्नुहुन्छ त म ठुलो हुँ भनेर तपाईँ तपाईँ ठुलो हो न म सानो हो जस्ट हो त रियालिटी एउटा साइन्सको नजरले भने साइन्सको नजरले हेर्नु भनेको जुन चिज जुन अवस्थामा जस्तो छ त्यही अवस्थामा हेर्ने द्याट इज साइन्स होइन म जे हो त्यही अवस्थामा हेर्नुलाई साइन्स हो नि त अब कि त चाहिँ मैले चाहिँ यहाँ मेरो उसमा अनुहारमा छुट्टै प्रकारको ट्याटु हुनु पऱ्यो छुट्टै प्रकारको थप्पा हुनु पऱ्यो यो चाहिँ आउनु भनेर म त एकदमै भनेर चाहिँ जन्मदा बित्तिकै मेरो हुनु पऱ्यो यो कामी हो भनेर जन्मदा बित्तिकै मेरो एउटा चिनारी हुनु पऱ्यो नि त कि त यो बाहुन हो भनेर चिनारी हुनु पऱ्यो नि त जो देख्दा छुटिँदैन त्यो कुरामा किन टाउको दुखाइरहेको छौँ हामी मलाई चाहिँ कोही मान्छेले चाहिँ ल तँलाई चाहिँ यो कामी होस् तँ चाहिँ सार्की होस् भनेर भेदभाव गर्नु छ भने त मलाई देख्दा बित्तिकै चिन्न पऱ्यो नि त तँ त कामी रहेछस् यो त ना भन्नु पऱ्यो नि त अनि तँ को होस् म चाहिँ फलानु के अरे म यस्तो हुँ यो उसैका पिता पुर्खाले जुन पुर्खाले चाहिँ बनाइदिएको झुट मैले उसलाई भनिदिएर ऊबाट म हेपिनु पर्ने अझ उसले खाजा खाइन्जेल थर सोधेन भने पनि तपाईँ चोखो हुनुभयो जब उसले थर सुनिसकेपछि उसको नाक मुख अर्को सबै फरक हुनुभयो
मैले उसैले बनाइदिएको अथवा अर्काले प्रायोजित गरेको चिज भनिदिएर म हेप्पिनु पर्ने। अनि मैले चाहिँ होइन भनेर मैले अर्कै चाहिँ भने तैँले किन झुट बोलिस् भन्ने। सत्य के थियो त कि कसैले चाहिँ यो चिज भन् तैँले, यो त चाहिँ दमै होस्, अबदेखि त आफूलाई 10 दमै भन् भनेर त्यो एउटा मान्छेले कसैले भनेको कुरा चाहिँ जीवन के अरे सदियौँसम्म चाहिँ के अरे पुस्तासम्म अर्काले एउटा लादेको चिज त्यो चाहिँ सत्य थियो त। अनि त झुट बोलिस् भने के आधारमा भनेको त्यो? के त्यो साइन्स पुऱ्याउने उयो चाहिँ न्युटनले यो चाहिँ ग्राभिटीको नियम चाहिँ के अरे प्रमाणित गरे जस्तो सत्य हो त त्यो? अनि जुन कुरा प्रमाणितै हुँदैन, जुन कुराको कुनै साइन्टिफिक आधारै छैन, अहिले यत्रो टेक्नोलोजीको उसमा चाहिँ त्यस्तो कुरामा मान्छे तर्क वितर्क गर्छ, कुतर्क गर्छ, अनेक प्रकारका चाहिँ खोजे थाप्छ होइन। अनि मैले पनि अहिले चाहिँ भन्ने गरेको छु, अहिले मान्छे एकाथरी मान्छे कसरी यसलाई बुझाउन सकिन्छ भनेर आइडिया खोज्दैछ, अर्को थरी मान्छे कसरी बुझ पचाउन सकिन्छ भनेर आइडिया खोज्दैछ। कुन तरिकाले चाहिँ बुझ पचाउन सकिन्छ त? कुन तरिकाले यो होइन भनेर चाहिँ भन्न सकिन्छ त? कुरा त बुझिसकेको छ नि उसले, यसलाई कसरी चाहिँ बुझ पचाउने त? अनेक आइडिया, अनेक प्रकारका तरङ्ग वितर्क निकालिरहेछ। त्यसले गर्दा यो एकदमै दुःखद छ। जातीयता भनेको नितान्त मानसिकतामा मात्रै छ। त्यो मानसिकतामा भएको जातलाई चाहिँ हामीले व्यवहारमा चाहिँ परिवर्तन गर्नुको लागि पहिला मानसिकतामा परिवर्तन ल्याउनुपर्छ। मानसिकतामा परिवर्तन नल्याइकन व्यवहारमा परिवर्तन हुनेवाला चाहिँ। अब थोरै प्रसङ्ग मोड्छु। जस्तो तपाईँले स्टुडियो निर्माण गरिसके पश्चातका केही गीतहरूले नेपाली लोकदोहोरीको इतिहास परिवर्तन गरिदिएको छ। पुराना धारका गीत सङ्गीतहरू पनि नेपाली सङ्गीत जगतमा चर्चामा आउन थाले। अझ यसरी भनौँ, तपाईँले स्थापित गर्नुभएको सङ्गीत संयोजनलाई नेपाली लोकदोहोरीले मन पराए, नेपाली लोकदोहोरी पारखीहरूले मन पराए। उदाहरणका लागि तपाईँले निर्माण गर्नुभएको सङ्गीत संयोजन गर्नुभएको सालको पात, चौतारीको बर पनि सम्भवतः तपाईँकै हुनसक्छ, हो नै होइन, लगाए जस्तो अहिले जति करोडमा पुगेका छन्, करोडमा पुगेका अधिकांश गीतहरू तपाईँले सङ्गीत संयोजन गर्नुभएको छ। कतिपय तपाईँले सङ्गीत गरेका गीतहरू, शब्द कोर्नुभएका गीतहरू पनि होलान् होइन, ती चर्चित छन्। थोरै गर्व लाग्दैन त यो लगभग 2-3 वर्षको यो हाराहारीमा तपाईँको प्रगतिलाई सम्झेर? अब मैले साङ्गीतिक क्षेत्रमा अब मैले स्टुडियो गरेको 3 वर्ष जति भयो। अब म त 16-17 वर्षदेखि म निरन्तर यही क्षेत्रमा म लागि परिरहेको छु। मैले गरेको एउटा चाहिँ आफ्नो अध्ययन, मैले गरेको एउटा चाहिँ अनुभव, मैले एउटा चाहिँ लोकदोहोरी क्षेत्रमा पनि प्रयोग गरेर त्यो चिज चाहिँ सफल भयो। त्यो कुरामा म खुसी छु। अब मैले चाहिँ पप गीतहरू, आधुनिक गीतहरूमा गर्दाखेरि चाहिँ जुन प्रकारले म सफल भएको थिएँ, त्यसरी नै लोकगीतमा पनि मैले केही चेन्ज गर्नुपर्छ भनेर मैले गरेको थिएँ। र त्यो कुरा चाहिँ श्रोता दर्शकहरूले सबैले मन पराइदिनु भएको छ। म एकदमै कृतज्ञ छु। जस्तो मैले अघि केही प्रतिनिधि गीत भने, त्यो बाहेकका चलेका गीतहरू जस्तो लालुमाई पनि तपाईँले गर्नुभएको हो, अनि हाम्रो सिलौटो पनि तपाईँले गर्नुभएको थियो होइन। त्योभन्दा बाहेकका जस्तो अलि लाउँछु माया तपाईँले गर्नुभयो, करोडमा पुगेका गीतहरू अझै हाम्रो चाहिँ यो पिडालु पनि तपाईँले गर्नुभएको थियो। कतिपय चाहिँ जस्तो आरो पनि एक खालको तपाईँप्रति लाग्थ्यो, प्रायः एउटै भयो सङ्गीत एरेन्जमेन्ट जस्तो सङ्गीत संयोजन चाहिँ एउटै खालका स्वादहरू आयो भन्ने खालको आरोप पनि त हजुरप्रति लाग्यो। अब कसो हो भने चाहिँ अब म्युजिकको चाहिँ ट्रेन्ड चाहिँ अब कसरी अगाडि बढिरहेको छ भन्ने कुरालाई चाहिँ गीत बनाउने हाम्रा चाहिँ सङ्गीतकर्मीहरूले अलिकति चाहिँ फलो गरेको बढी देखियो। उहाँहरूले गीत बनाउँदाखेरि पनि त्यस्तै खालको गीतहरू बढी बनाउने र त्यस्तै खालको मेलोडी लिएर आउँदाखेरि काम गर्दाखेरि पनि एउटा बाउको जस्तो छ, बाउको उस्तै त छोराछोरी जन्मनी भए। त्यसले गर्दा त्यो गीतहरूको बाउ मिल्या भएर पनि एरेन्जहरू पनि एरेन्ज चाहिँ छोराछोरीको अनुहार मिल्या जस्तो भयो।
त्यो खासै एकदमै आक्रोशित हुनुपर्ने परिस्थिति त छैन त्यो आजसम्म खेप्नु परेको छ कि छैन कहीँ यस्तो होइन मैले त्यस्तो हुने गरी त मैले कहीँ गरेकै छैन म गर्दिनँ पनि मैले सकभर चाहिँ त्यसमा एकबाट अर्कोमा फरक होस् भनेर चाहिरहेको हुन्छु तर चाहिँ त्यो चाहिँ अब गीत भन्ने कुरा विभिन्न एउटा चाहिँ अब टेक्निकल पार्ट हो त्यो अब त्यहाँ विभिन्न प्रकारका चाहिँ फर्महरू विभिन्न प्रकारका त्यसका चाहिँ डाइमेन्सनहरू हुन्छन् अब त्यो एउटा चिजलाई सिँगार्दाखेरि त्यो त्यसका बिटहरू हुन्छन् त्यसका चाहिँ अब त्यसको चाहिँ एउटा स्केल कुन प्रयोग गरेको कुराहरू हुन्छ र त्यसलाई एनालाइज गरेर त्यसलाई चाहिँ बनाउने प्रयास गर्दाखेरि अब चाहिँ उस्तै प्रकारको मेलोडीबाट उस्तै प्रकारको एरेन्ज नै जन्मन्छ त्यसले गर्दा उहाँहरूले चाहिँ अलिकति फरक खालको चाहिँ सोच्नुपर्छ उहाँहरूले अब गीत बनाउने मान्छेहरूले सोच्नुपर्छ यो कुरा तपाईँ सङ्गीतकार सङ्गीत एरेन्जमेन्ट सङ्गीत तपाईँ शब्द सर्जक मात्र नभएर एउटा गायक पनि हो भन्ने एउटै गीतले स्थापित गराइदियो ए मेरो हजुर तिनको एउटा शीर्षक गीत थियो परानी परानी तपाईँले सिर्जना गर्नु हो मेरो कम्पोज र एरेन्जमेन्ट मेरो थियो शब्द चाहिँ आनन्द अधिकारी दाइको हजुर थोरै गाइदिनुहोस् न दाइ याद गराउनु दर्शकहरूले तपाईँ त्यो गीतको एक सफल गायक पनि हो भनेर चिनाऊ भनेर ताम्रपत्र कोरे मैले शिलालेख ठोके पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ तम सुकै गरिदिया धनै तिम्रै नाउँ आफ्नो मन त मायामा धाइरहने मायाको मन ढुङ्गैमा जाइरहने परान संसार यस्तै रहेछ नि परान संसार यस्तै रहेछ नि परान एक लोक प्याटर्नकै गीत थियो यो लोक प्याटर्नकै गीत थियो अब लोक प्याटर्नलाई मैले चाहिँ केही यसको चिजहरू मैले फिजन गरेको छु केही चिजहरू मैले आफ्नो तरिकाले मैले बनाएको छु तपाईँलाई मैले यो गीतको थोरै प्रसङ्ग जोडिहालेँ कि गाइहाल्नुभयो होइन सायद यो गीत होला बङ्ग्याएर गाउँदा पनि मिठो भएको सुनेको होइन तपाईँलाई कतिको महसुस भएको छ त्यो गीत तपाईँले पूर्ण न्याय दिएर गाएको भन्दा पनि अलिक फरक तरिकाले कि एउटा कुनै गीत त्यस्तो हुँदो रहेछ गीतलाई फरक गरेर गाए पनि सफल हुँदो रहेछ भन्ने त छ नि म यसमा चाहिँ विशेष गरी सबैले मेरो त्यो गाउने स्टाइल जुन एक्सप्रेसन छ त्यो चाहिँ मन पराउनु भयो मलाई धेरैले त मैले गाएको भनेर चिन्नुहुन्न अब लाखौँले चाहिँ अब टिकटक बनाउनु भएको छ वारी बन पारी बन मयूरको ताती तिम्रो यो यस्तो चाहिँ यो चाहिँ यो आएको छ तर चाहिँ उहाँले मैले गाएको भनेर चिन्नुहुन्न तर मैले गरेको त्यो एक्सप्रेसन चाहिँ निकै मन पराउनु भयो तपाईँलाई कता लाग्दैन कि फरक स्वाद चाहिँ नेपाली गीत सङ्गीतले मन पराउँदो रहेछन् भन्ने मलाई चाहिँ कहिले मैले विभिन्न सङ्गीत गरेको चिजहरू गायकहरूलाई गाउन लगाउँदाखेरि पनि मैले धेरै अरू नै गायकहरूबाट पनि त्यो एक्सप्रेसनहरू त्यस्तो खालको ल्याउने मैले प्रयास गर्थेँ अनि कतिपय कुराहरू अब त्यो मेरो आफूमा इनबाउन्ड हुन्छ कसैमा कुन प्रकारको क्वालिटी हुन्छ कसैमा कुन प्रकारको क्वालिटी हुन्छ त्यसले गर्दा मैले चाहिँ मलाई एउटा मनमा लागेको एउटा स्टाइल चाहिँ दिउँ न त भनेर मैले गरेको थिएँ एउटा एक्सपेरिमेन्ट थियो जुन सफल भयो यो एक हिसाबले त तपाईँ त्यहाँबाट गायकको एउटा पहिचान पनि बनाइदिनु भयो कहीँ कतै तपाईँले अघि भने जस्तै तपाईँले गाएको भनेर चाहिँ चिन्न खोजेनन् तर तपाईँको गीत तपाईँको आवाजलाई पनि रुचाइने मलाई चाहिँ फेरि म व्यक्तिगत रूपमा मलाई चिन्नुभन्दा पनि मैले गरेँ व्यक्तिगत रूपमा मलाई मान्छेले चिनुन् भन्नुभन्दा पनि मैले गरेको काम चाहिँ चिन्दै हुन्थ्यो जस्तो लाग्छ मलाई त्यो कुरामै म सन्तुष्ट छु तपाईँका सृजनाहरू अधिकांश करोडको क्लबमा जाँदै गर्दाखेरि तपाईँका प्रिय दर्शकहरूलाई केही सन्देश छाड्नुहुन्छ अन्तिममा मैले अहिले पनि थोरै प्रसङ्ग कोट्याएको थिएँ मैले यही के अरे हाम्रो नवराज विश्वकर्मा भाइ यो केसमा मलाई निकै नै दुःख लागेको छ र चाहिँ मेरो त आत्माले शान्ति पाओस् भन्ने म कामना गर्न चाहन्छु र त्यहाँ जति संलग्न अन्य चाहिँ 6 जनाको चाहिँ 3 जनाको सब भेटिएको र 3 जना चाहिँ हराएको भन्ने अहिले विषयमा चाहिँ भेरी नदीमा हराएको भन्ने समाचार आएको छ उनीहरू आई होप कि चाहिँ मेरो कामना छ कि जीवित भेटिउन् र
सबै चाहिँ मृत आत्माको चाहिँ चिर शान्तिको कामना गर्छु र उहाँ सिङ्गो गाउने शोकमा छ सिङ्गो गाउँमै शोकमा छ। सिङ्गो एउटा मानव जगत, मानव मस्तिष्क, मानव चाहिँ संवेदना नै एउटा चाहिँ शोकमा छ। किनभने एउटा जातीय कारणले गर्दा कसैसँग एउटा चाहिँ सम्बन्ध भएकै कारण मान्छेको ज्यान लिएको छ। यो चाहिँ निकै दुःखद क्षण छ। हामीले चलचित्रमा पनि यस्ता दृश्य देख्नु परेको थिएन र यसैलाई मैले डेडिकेट गर्दा म एउटा सानो एउटा गीत सुनाउन चाहन्छु। म के अरे हाम्रो शिव परियार ले गाउनु भएको मेरै शब्द सङ्गीतमा रहेको एउटा गीत थियो। छातीमा हात राखेर आत्मालाई साक्षी राखेर सोच्यौ भने त मान्छे एउटै भन्ने थाहा हुने थियो। मान्छे एउटै भन्ने थाहा हुने थियो। धारामा तिमीलाई रोके मन्दिरमा तिमीलाई छेके कति रुन्थ्यो मन थाहा हुने थियो। कति रुन्थ्यो मन थाहा हुने थियो। नछोइ भन्दै तर्की जाँदा सुन पानीले छर्की जाँदा कति जल्थ्यो मन थाहा हुने थियो। कति पोल्थ्यो मन थाहा हुने थियो। छातीमा हात राखेर आत्मालाई साक्षी राखेर सोच्यौ भने त मान्छे एउटै भन्ने थाहा हुने थियो। मान्छे एउटै भन्ने थाहा हुने थियो। थ्याङ्क यू। तपाईँको यो गीतले पनि एक खालको सन्देश प्रभाव होस्। हुन त अघि तपाईँले भने जस्तै सुन्यो, एक कानले सुनेर अर्को कानले उडाउने हामी त्यो समाजभित्र छौँ। तैपनि चेतना दिन छोडिएन भने फेरि त्यही समाज त्यही प्रवृत्तिमा फर्केला कि भन्ने चिन्ता पनि छ। हामी चेतनाका आवाजहरू बाहिर फ्याँक्दैछौँ। सञ्चार माध्यम, तपाईँहरू जस्ता सफल व्यक्तित्व, तपाईँहरू जस्ता एउटा उच्च तहमा रहनुभएका व्यक्तित्वहरूबाट चाहिँ एउटा सन्देश प्राप्त होस्, ताकि मैले त्यो कारण पनि आज यो विशेष कुराकानी तपाईँसँगै जुराउने त्यो एउटा प्रयत्न गरेको छु। एक खालको सन्देश यो गीतबाट पनि प्राप्त होस्। दाइलाई धेरै धेरै शुभकामना। धन्यवाद। मलाई यसरी बोलाएर मेरा केही कुरामा मनका कुराहरू राख्ने मौका दिनुभयो। सर्वप्रथम मेन कुरा के हो भन्दा यो जात प्रथा गलत छ। यो जातीय सिस्टम नै गलत छ। जो कुरामा हामी ठुलो मानिरहेछौँ, जो कुरामा त सानो होस् भनिरहेछौँ, यो नै गलत छ। यो कुरा हामी पहिला स्वीकारौँ। फर्स्ट अफ अल यो जातपात भन्ने कुरै गलत छ। यो कुरै छोडौँ, यो कुरा त्यागौँ। मैले आशिष अविरल त्यसै राखेको होइन। म यो जात कोही ठुलो भनेर पनि म स्वीकार्दिनँ। म कसैलाई सानो भएको मलाई कसैले सानो भनेको पनि स्वीकार्दिनँ। यो जाति प्रथा नै स्वीकार्दिनँ। म कसैले मलाई चाहिँ त फलानु जात होस् भनेको म किन स्वीकार्दिनँ। म एउटा मान्छेको रूपमा जन्मेको हो र म जन्मदा बित्तिकै मलाई चाहिँ कसैले पनि त यस्तो जातिको होस् भनेर लेबल लाउन पाउँदैन। यही भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।